नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। संयुक्त राष्ट्र संघको महासभामा आफूले जलवायु न्यायबारे विश्व नेताको ध्यान आकर्षण गराएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठनको लागि सर्च कमिटी बनाउने एमाले, काङ्ग्रेस र माओवादी बीच सहमति। जग्गा दानको विषयमा भ्रामक प्रचार नगर्न एमाले महासचिव शङ्कर पोखरेलको आग्रह। गौशाला धर्मशाला बारे पशुपति क्षेत्र विकास कोषको अघिल्लो निर्णय कार्यान्वयनमा भइरहेका कार्य रोक्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशन। कोजाग्रत पूर्णिमासँगै हिन्दूहरूको महान पर्व बडा दशैं विसर्जन। अदालतको अवहेलना मुद्दामा बार अध्यक्ष गोपाल कृष्ण घिमिरेलाई लिखित जवाब बुझाउन सर्वोच्च अदालतको आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगका उपप्रमुख यज्ञमणि नेउपानेले दिए पदबाट राजीनामा। बाढी पहिरोबाट काभ्रेमा 6 जना बेपत्ता, 78 जनाको मृत्यु। नेपाल वायुसेवा निगमले तिर्यो जहाज खरिदको 53 करोड ऋण किस्ता। विपदबाट प्रभावित स्थानीय तहलाई 50 लाखदेखि 1 करोडसम्म उपलब्ध गराउने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको निर्णय। कोशी प्रदेश सरकारको न्यूनतम साझा कार्य क्रम सार्वजनिक। गैरावासी नेपाली नागरिकता लिएकाहरूको नाम मतदाता नामावलीबाट हटाइँदै। उपचुनावको उम्मेद्वारमा महिलालाई प्राथमिकता दिन दलहरूलाई आयोगको निर्देशन। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी। नेपालमा जारी साफ वुमन्स च्याम्पियनसिपमा पाकिस्तानलाई 5-2 हराउँदै भारतको विजय सुरुवात। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।